हेलो नमस्ते म प्रवेश सुवेदी आज पनि म तपाईहरुसँग एउटा नयाँ भिडियो लिएर आएको छु साथीहरु पहिलाको चोटी हामीले फाइनान्शियल क्राइसिस र फाइनान्शियल स्ट्याटसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा रहेको थियो र त्यो सिरिज कन्टिन्यू नै हुनेछ तर आजको भिडियो विशेष रहेको छ आज म तपाईहरुलाई आफ्नो मार्केटिङ भिडियो राम्रो बनाउनको लागि के कुराहरुको आवश्यकता पर्दछ भन्ने विषयमा भन्न गइरहेको छु साथीहरु पहिला जाउँ मार्केटिङ भिडियोमा के कुरा चाहिन्छ त यी 5 वटा कुराहरू चाहिने गर्दछन् कुनै पनि मार्केटिङ भिडियोमा पहिलो भनेको प्रब्लम दोस्रो भनेको सोलुसन तेस्रो भनेको हाउ इट वर्क्स चौथो भनेको र्याप अप र पाँचौं भनेको प्याक शर्ट राइट अब यो भनेको के हो म बताउँछु कुनै पनि मार्केटिङ भिडियोलाई सक्सेस बनाउनु पर्ने छ भने त्यसमा सक्सेसको गुण हुनुपर्छ अर्थात यस फर के सिम्पल यु फर अनएक्सपेक्टेड सी फर के कंक्रीट अर्को सी फर क्रेडिटेबिलिटी ई फर इमोशनल अनि त्यस पछाडीको बाँकी यस फर स्टोरी र लास्टको यस फर स्माइल म सबै कुराहरू एक्सप्लेन गर्छु चिन्ता नलिनुस् साथीहरु एउटा कुरा के हुन्छ भने कुनै पनि अहिले हेर्नुहुन्छ भने प्रत्येक कुराको के आएको छ सब्स्टिट्युट प्रोडक्ट आइरहेका छन् प्रत्येक कुराको जस्तो कि खाजामा तपाईले बिस्कुट खान जरुरी छैन तपाईले चाउमिन खान सक्नुहुन्छ तपाईले मोमो खान सक्नुहुन्छ तपाईले पास्ता धेरै आइटम्सहरु रहेका छन् सब्स्टिट्युट एज अ सब्स्टिट्युट प्रोडक्ट र चाउचाउ बीचमा पनि के आएका छन् त सब्स्टिट्युट प्रोडक्टहरु आफ्नै विदिन नुडल पनि त्यस्तो छ विदिन बिस्कुट पनि त्यस्तो छ सो त्यस कारणले पहिला के गर्नुपर्छ भने हामीले मार्केटिङ भिडियोमा एउटा नभई नहुने कुरा भनेको इम्पल्स फ्याक्टर हो कि हामीले आफ्नो कन्ज्युमर या कस्टमरलाई डिसिजन लिनको लागि सहज बनाइदिनु पर्छ यसलाई भन्छ इम्पल्स फ्याक्टर अब हेर्नुहुन्छ भने अब पहिलो इम्पल्स फ्याक्टर के हो भन्दाखेरि सेन्स अफ अर्जेन्सी आज मात्रै यो सर्भिस उपलब्ध छ आज मात्रै यो अफर चलिरहेको छ भन्यो भने के हुन्छ उनीहरुलाई सजिलो हुन्छ ए आज मात्र चलिरहेछ भनेसी मिस हुने भयो ल लिइहाल्छु यो हुने भयो नम्बर 2 भनेको फियर अफ लस जस्तो कि ओन्ली 5 पीसेस लेफ्ट भन्न सक्नुहुन्छ जम्मा अब 5 वटा मात्र रहेका छन् अरु सबै बिक्री भइसक्यो भनेसी उसले के सोच्छ एउटा कस्टमरले के सोचेको हुन्छ भने ओहो भोलि त यो मेरो मलाई मन परेको यो शर्ट अथवा मलाई मन परेको यो कुरा यो सर्भिस भोलि त यो त के हुन्छ हुँदैन भनेसी आजै गर्नुपर्छ भनेर गर्ने गर्दछन् र तेस्रो भनेको जोन्स इफेक्टले के भन्छ एभ्रीवन इज युजिङ इट जस्तो कि इन्स्टाग्राम त सबैले चलाउँछन् तपाईले चलाउनु हुँदैन भनेर भन्यो भने ओहो मनै पाखे रहेछु क्या हो त्यसले नि चलायो उल्ले नि चलायो भन्छ गाँटे मैले चलाएको छैन भन्छ आजै इन्स्टाग्राम खोल्छु यस्तो हुने गर्दछ सो एभ्रीवन इज युजिङ इट आफूले सोचिन्छ त्यस्तो बेलामा कस्टमरले सोच्छन् कि यत्रो दुनियाँले युज गरेछन् मैले युज गरेको छैन ओहो भनेर युज गर्ने गर्दछ र नम्बर 4 भनेको साथीहरु ग्रीड मान्छेहरुलाई भन्छन् नि फ्रीमा पायो भने अलकत्र पनि लिएर आउँछ मान्छेले भनेर भन्ने गर्छन् नि सो त्यसकारणले ओन्ली 50% अफ लगायतका यस्ता अफरहरु पनि हामीले दियौ भने मार्केटिङ भिडियो एकदमै राम्रो बन्छ जस्तो कि अहिले दशैं तिहारको बेलामा तपाईले देख्न सक्नुहुन्छ 50% अफ 60% अफ भनेर देख्न सक्नुहुन्छ तर यो भन्दा अगाडिकै 1-2 महिना अगाडि नै उनीहरुले के गरेका हुन्छन् त प्राइस बढाएका हुन्छन् र हामीले चाहिँ खुशी हुँदै ओहो डिस्काउन्ट पाइयो बुझी पनि हामी डिस्काउन्ट पाइयो भन्दै खुशी हुने गर्दछौं पाँचौं भनेको इन्डिफरेन्स जस्तो कि कस्तो हुन्छ भने साथीहरु तपाईलाई अंकल साथीहरुले के गर्नुहुन्छ बाबु यो युनिभर्सिटीमा पढ्नुपर्छ यहाँ पढेसी जब प्लेसमेन्ट पनि हुन्छ एकदमै राम्रो छ हाम्रो दाइले पनि पढ्नु भएको सबै कुराहरु भन्नुहुन्छ एकदमै यो लिनै पर्छ भनेर भन्नुहुन्छ तर लास्टमा के भन्नुहुन्छ भने बाबु अब मेरो काम त भन्ने काम हो अब मलाई तिमी जहाँ पढे नि अब ठिकै छ मलाई खासै मतलब छैन तर म त तिम्रो शुभचिन्तक हो त्यसकारणले मैले भनिरहेको छु मलाई खासै त्यस्तो छैन तिमीले जे गर्दा पनि भनेर यसरी भन्नुहुन्छ पेल्नसम्म पेल्यो तर लास्टमा चाहिँ मलाई मतलब छैन तिम्रो डिसिजन हो भनेर भन्नुहुन्छ र यो भन्नु र नभन्नुमा अन्तर छ बुझ्नुभयो नि भन्नु र नभन्नुमा अन्तर छ यो लास्टमा भन्नु भयो भने ओहो उहाँलाई मतलब नरहेछ के रे भनेसी चाहिँ यो राम्रै होला नि त भनेर हामी जाने गरिन्छ जस्तो कि तपाईले कुनै पनि एउटा पसलमा चाहिँ तपाईले एउटा डिस्काउन्ट माग्नुहुन्छ उहाँले चाहिँ डिस्काउन्ट त मिल्दैन बरु तपाई अरु पसलमा खोज्नुस् भनेर यस्तो भन्दियो भने ओहो यो त राम्रै क्वालिटीको रहेछ क्या हो डिस्काउन्टै दिन मान्दैन त बा भनेर हामी त्यही जुत्ता त्यही पसलबाट किन्ने गर्दछौं राइट धेरै जसोले
सो त्यस कारणले यो पनि हामीले मार्केटिङ भिडियोमा हामी फोर्स गर्नु हुँदैन, फोर्स गरेको जस्तो देखिनु हुँदैन। हामीले लास्टमा चाहिँ तपाईँको चोइस हो, इट्स अप टु यु भनेर चाहिँ हामीले यस्तो भाव प्रकट गर्यो भने देयर इज अ हाई चान्स दे विल बाई, तिनीहरूले किन्ने सम्भावना बढी हुन्छ। साथीहरू एउटा कुरा के हुन्छ भने नि, यु निड टु सेल बट डोन्ट साउन्ड लाइक यु आर सेलिङ भन्छ। भनेको मतलब तपाईँलाई बेच्नु पर्ने छ तर बेचे जसरी बेच्नु पर्ने छैन। तपाईँले बेचे जसरी ट्राई गर्नुभयो, कोसिस गर्नुभयो भने उनीहरूले लिँदैनन्। जस्तो कि तपाईँको एलआइसीको प्रिमियमहरूदेखि लिएर एलआइसीको यो विशेषतः धेरैमा हुन्छ कि तपाईँले कसैलाई चाहिँ तपाईँको इन्सुरेन्स गर्नुपर्छ भनेर यसरी बुझाउनु भयो होइन, यसरी बुझाउनु भयो भने चाहिँ अब त्यहाँ चाहिँ उनीहरूले सोध्छन् कि ओहो यसले पैसा खानलाई हो, कमिसन आउँछ भनेर उनीहरूले यस्तो भन्ने गर्दछन्। तर यदि तपाईँले चाहिँ डे टु डे बेसिसमा अथवा विकली बेसिसमा उहाँहरूसँग पहिला रिलेसन बनाएर पछि गर्नुभयो भने चाहिँ उनीहरूले इन्सुरेन्स गर्ने गर्दछन्। सो एक्ज्याक्टली यही हुन्छ कि हामीले यु निड टु सेल बट डोन्ट साउन्ड लाइक यु आर सेलिङ, राइट? ओके, अब जाउँ म जुन पहिला भनेको थिएँ प्रब्लम हुनुपर्छ, सोल्युसन हुनुपर्छ, हाउ इट वर्क्स पनि हुनुपर्छ र ऱ्यापअप र प्याक सर्ट भनेर भनेको थिएँ। जस्तो कि के हुन्छ भने साथीहरू पहिला त समस्या देखाउनु पर्यो। तपाईँले के भन्नु पर्यो भने उनीहरूलाई तपाईँको जीवनमा सबै कुरा सरल छैन भनेर भन्नुपर्छ। जस्तो कि हामीलाई लाग्छ कि किनभने अहिले धेरै सब्स्टिट्युट प्रोडक्टहरू आएका छन्, यो मैले भनिसकेँ कि मान्छेहरूलाई लाग्छ कि अब यो चुइगम नखायो भने अर्को चुइगम खाम्ला, यो बिस्कुट नखायो भने अर्को बिस्कुट खाम्ला भन्छ। अब तपाईँको बिस्कुट बिगाउनु पर्यो, अब के विशेषता दिने त नि, होइन? सो यस्तो बेलामा चाहिँ तपाईँले के गर्नुपर्छ भने तपाईँको जीवनमा सबै कुरा सरल छैन, तपाईँलाई दुःख छ, तपाईँलाई खालीपन छ र यो उजाडपनलाई, यो खालीपनलाई समाधान गर्ने काम हाम्रो प्रोडक्टले गर्छ भन्ने यस्तो भाव चाहिँ झल्किन पर्यो। र अर्को कुरा के हुन्छ भने हाउ इट वर्क्स पनि भन्नु पर्यो। जस्तो कि तपाईँको सर्भिस छ भने तपाईँले हाउ इट वर्क्स पनि भन्नु पर्यो। जस्तो कि तपाईँलाई एउटा साथीले भन्यो कि के अरे ल प्रवेश अब प्रोग्राम गर्नुपर्छ भनेर उसले मलाई भन्यो र मैले चाहिँ उसलाई भने ल कसरी गर्ने त नि भन्दाखेरि मेरो साथीले भन्यो कि हामीसँग पैसा छ गरिहालिन्छ भनेर भन्यो भने मलाई विश्वास हुन्छ? या तपाईँलाई तपाईँको साथीले भन्यो भने तपाईँलाई के उसको बोलीप्रति विश्वास हुन्छ? हुँदैन। तर यदि तपाईँले चाहिँ हामीले कसरी गर्ने त नि प्रोग्राम भन्यो भने उसले चाहिँ हामी यो दिनमा चाहिँ हामी यहाँ जान्छौँ, यहाँबाट यो किन्छौँ, यो रिक्वायरमेन्ट्सहरू फुलफिल गर्छौँ, पहिलो दिनमा दोस्रो दिनमा यो मान्छेसँग भेट्छौँ र यहाँबाट यस्तो यस्तो कुराहरू एप्रोच गरेर यो डिसिजन लिन्छौँ भनेर यसरी एउटा चाहिँ सामान्य एउटा फ्रेमवर्क दियो भने पनि हामीलाई विश्वास हुन्छ कि यो साथीले राम्रै गर्छ, म ओके डन भनेर भन्नुहुन्छ। सो एक्ज्याक्टली सेम तपाईँको प्रोडक्टले हामी यो समाधान गर्छु भन्ने त जरुरी नै छ, तर हामीले कसरी गर्छौँ त भन्ने कुरा पनि हामीलाई व्यक्त गर्न जरुरी हुन्छ। र त्यस पछाडिको समय भनेको ऱ्यापअप हो। ऱ्यापअप भनेको चाहिँ तपाईँले जस्तो कि लास्टमा जस्तो म एउटा इक्जाम्पल दिन्छु कि एउटा श्रीमान र श्रीमती एउटा सामान्य एउटा कारणले झगडा गरिरहेका छन्, त्यही तपाईँको एउटा खालीपन मैले भनेको थिएँ त्यो प्रब्लमले गर्दा, र तपाईँले के गर्नुभयो त्यसको सोल्युसन प्रोभाइड गर्नुभयो, हाउ इट वर्क्स पनि भन्नुभयो। ऱ्यापअप भनेको चाहिँ लास्टमा बुढाबुढीले बुढी माफ गरिदेऊ ल, थ्याट बुढा के भनेको भाइ त्यस्तो, म त तपाईँलाई एकदमै माया गर्छु नि भनेर त्यो प्रोडक्टलाई लिएर त्यसरी फिचर गर्यो भने के हुन्छ, लास्टमा मिलन भएको, लास्टमा एउटा एक किसिमको चाहिँ एउटा मुभमेन्ट, एउटा इमोसनल कनेक्सन राख्ने एउटा ऱ्यापअप तपाईँले बनाउनुपर्छ। र अर्को भनेको चाहिँ प्याक सर्ट। प्याक सर्ट भनेको चाहिँ कुनै पनि एउटा कम्पनीको हेर्नुहोस्, तपाईँले मार्केटिङ भिडियोमा गर्नुपर्ने काम भनेको आफ्नो प्रोडक्टलाई उनीहरूको यो कानमा या उनीहरूको आँखमा देखाउने हो, बास जसरी हुन्छ आफ्नो लोगोलाई घुसाउने हो उनीहरूको सबकन्सियस माइन्डमा। सो त्यस कारणले तपाईँले के भन्नुहुन्छ लास्टमा नेपाल टप सब ठिकठाक भनेर यसरी पनि गर्न सक्नुहुन्छ, क्याजुअल वेमा होइन, तर आफ्नो लोगोलाई नेपाल टप यसरी, अथवा चाहिँ तपाईँको गोल्ड स्टार यसरी, अथवा चाहिँ तपाईँको अहिले धेरैको आफ्नो लोगोको स्लोगन्सहरू हुनसक्छ, जस्तो कि शिवम सिमेन्ट क्वालिटीमा नो कम्प्रोमाइज, जस्तो कि अम्बे सिमेन्टको यो देशको शिर उच्च राख्दै भनेर यो जुन छ यसलाई भनिन्छ कि प्याक सर्ट। र यो चाहिँ एकदमै आवश्यक छ, किनकि लास्ट पोइन्ट भनेको तपाईँको युजर, तपाईँको कन्ज्युमर, कस्टमर जुन भ्युअरहरूले के गराउनु पर्ने हो त्यो काम चाहिँ तपाईँले लास्टमा प्याक सर्टमा गर्नुपर्छ। भनेको मतलब तपाईँले सब्सक्राइब गराउनु पर्ने हो कि उनीहरूलाई, तपाईँको चाहिँ एपलाई डाउनलोड गर्नुपर्ने हो कि एप स्टोर
बाट तपाईको चाहिँ डाउनलोड गर्नुपर्ने हो कि या चाहिँ तपाईको त्यो लोकेसनमा आएर चाहिँ केही प्रोडक्टहरू किन्नुपर्ने हो कि सर्भिस हो कि के हो, त्यो चाहिँ लास्टमा तपाईँले गर्नुपर्छ प्याक्सन। जस्तो कि यी सेवाको यो विज्ञापन हेर्न सक्नुहुन्छ। र अर्को कुरा के हुन्छ भने साथीहरू, मान्छेले के कुरालाई हेर्छ हेर्नुहोस् है, विज्ञापनमा सदैव के हुनुपर्छ हेर्नुहोस्, 7वटा कुरा मैले भनेको थिएँ नि, सिम्पल हुनुपर्छ। यसमा कम्प्लिकेटेड टर्म्सहरू नराख्नुहोस्, टेक्निकल टर्म्सहरू नराख्नुहोस्। जस्तो कि हाम्रो मोबाइलको युजर इन्टरफेस यस्तो छ, यति यस्तो स्टोरेजहरूदेखि लिएर यति प्रोसेसरहरूको कुराहरूदेखि लिएर, यो टेक्निकल यदि मान्छे छ भने यसरी बुझाउनुपर्छ। यदि नन टेक्निकल टाइपको तपाईँको प्रडक्ट छ, जुन जेनरल मास, जुन एउटा चाहिँ कमन एउटा जेनरल पिपलहरूले युज गर्नुपर्ने छ भने टेक्निकलको प्रयोग नगर्दा अति उत्तम हुन्छ। जस्तो कि यो फर के हो साथीहरू, अनएक्सपेक्टेड। अनएक्सपेक्टेड भनेको केही युजल टाइपको नहोस् कि अलिकति अनयुजल किसिमको होस्, तर उनीहरूले रिलेट गर्नुपर्ने खालको। जस्तो कि अब हामी अफ्रिकामा गएर तपाईँको एडभर्टिजमेन्ट अब तपाईँको एप्पलको बारेमा उनीहरूलाई बतायो भने उनीहरूले रिलेट गर्नै सक्दैन, किनभने त्यो नेचुरल नै छैन, उनीहरूको त्यो इन्भाइरोमेन्टमै छैन। सो त्यस कारणले तपाईँले टार्गेट गर्नुभएको जुन इन्भाइरोमेन्ट छ उनीहरूले बुझ्ने, उनीहरूको दैनिक जीवनमा केही त्यस्ता साना इन्सिडेन्ट तर धेरैले ख्याल नगरेका इन्सिडेन्ट्सहरूलाई समातेर तपाईँले त्यो गर्नुभयो भने एकदमै राम्रो हुन्छ। जस्तो कि एउटा उदाहरणको लागि एउटा हामीले सुनिआएको एउटा चाहिँ स्टोरी छ कि कोका कोलाको जब विज्ञापन, यो आई डोन्ट नो यो चाहिँ छ कि छैन, तर एउटा यहाँबाट लेसन चाहिँ मेन कुरा हो कि कोका कोलाको म्यानेजरले चाहिँ साउदी अरबियामा चाहिँ कोका कोलाको राम्रो सेल नभएको कारणले गर्दा उसले म्यानेजरलाई, मार्केटिङ म्यानेजरलाई भन्छ कि ल यसलाई चाहिँ हाम्रो अब मार्केटिङ गर्नु पर्यो साउदी अरबियामा भनेर भन्नुहुन्छ। र त्यस पछाडि ऊ जान्छ, उसले चाहिँ पहिला के गर्छ त भन्दा, पहिला एउटा मान्छे सुतिरहेको हुन्छ, त्यस पछाडि कोका कोला पिउँछ र दकुर्छ, लेफ्ट टु राइट गरे हुन्छ। तर कोका कोलाको सेल घट्छ। किन घट्छ भने किनभने साउदी अरबियामा राइटबाट लेफ्टतिर हेर्छन्, भनेको मतलब पहिला दकुरेको मान्छे कोका कोला खाएपछि ढल्यो भन्छ यो राम्रो भएन, यो त खत्तम रहेछ भनेर लिएनन्। सो त्यस कारणले अनएक्सपेक्टेड त हुनु पर्यो, तर साथसाथै रिलेटेबल पनि हुनु पर्यो। ओके, र अर्को भनेको SUC भनेको कङ्क्रिट हुनु पर्यो। अब कङ्क्रिट भनेको कस्तो हो भन्ने कुरा चाहिँ, जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, यसलाई रिलेट गर्यो भने हामीले एकदमै बुझ्छौँ। जस्तो कि तपाईँलाई आफ्नो श्रीमतीलाई भेट्नुपर्ने छ भोलि, जो विदेशमा हुनुहुन्छ, यो देशमा होइन विदेशमा हुनुहुन्छ, र तपाईँको लागि चाहिएको छ टिकट, प्लेन टिकट तत्कालै। यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ? यो चाहिँ सुन्दाखेरि चाहिँ एकदमै जेनरल जस्तो लाग्न सक्छ, तर यसैलाई नै जब हामीले भिडियोमा प्रत्येक वर्डलाई एनिमेसन र एक्सप्रेसन दियौँ भने यो एकदमै राम्रो हुन्छ। जस्तो मैले भने तपाईँलाई भनेछु, जहिले पनि कुनै पनि कुरा भिडियोमा के हुनुपर्छ, पर्सनल हुनुपर्छ, मेक इट पर्सनल। बुझ्नुभयो नि, मेक इट पर्सनल, तपाईँलाई भन्नुपर्छ। यो धेरै मान्छेहरू प्लेनको समस्याले, टिकटको समस्याले तपाईँको धेरै वेबसाइटहरू चालिरहेका हुन्छन् जसमा त्यो युजरहरूले राम्रो युजर इन्टरफेस हुँदैन, फिचरहरू राम्रो हुँदैन भनेर धेरै मान्छेहरूले भनेर होइन, तपाईँलाई भन्ने सिधै तपाईँलाई आफ्नो श्रीमती भनेपछि के भयो, इमोसनल भयो। इमोसनल जब श्रीमान श्रीमतीको सम्बन्ध एकदमै निकट हुन्छ, एकदमै घनिष्ठ हुन्छ, सो त्यस कारणले के भयो, इमोसनल भयो। र भोलि चाहिएको छ होइन, भोलि भेट्नुपर्ने छ भनेपछि अर्जेन्सी पनि भयो। र त्यस पछाडि मैले के भनेको थिएँ, तपाईँको श्रीमती विदेशमा हुनुहुन्छ भनेपछि प्रब्लम पनि आयो, ठिक छ नि, कङ्क्रिट प्रब्लम। र त्यस पछाडि तपाईँलाई के चाहियो, प्लेन टिकट चाहिएको छ। प्लेन टिकट, अरू टिकट होइन, ट्रेनको टिकट होइन, बसको टिकट होइन, तपाईँले के भन्नुभयो, प्लेनको टिकट भनेपछि कङ्क्रिट भयो, ठिक छ। र त्यसको लागि तपाईँलाई के गर्नु पर्यो त, प्लेन टिकट काट्नु पर्यो भनेर राइट नाउ भनेपछि अब अर्जेन्सी पनि देखियो, कङ्क्रिट पनि भयो, सबै कुराहरू भयो। सो यो भयो एउटा स्क्रिप्टको प्याटर्न। साथीहरू, यसलाई जब तपाईँले भिडियोमा राख्नुहुन्छ, प्रत्येक वर्डलाई एनिमेसन र प्रत्येक वर्डलाई एक्सप्रेसनमा हामीले व्यक्त गरियो भने यो निकै नै राम्रो हुन्छ। सो त्यस कारणले यो 7वटा फ्याक्टर चाहिँ हाम्रोमा हुनुपर्छ। पहिलो के हो, सिम्पल, अनएक्सपेक्टेड, सी फर कङ्क्रिट, सी फर क्रेडिटेबिलिटी। अब क्रेडिटेबिलिटी एकदमै इम्पोर्टेन्ट छ साथीहरू। जस्तो कि भन्नुभयो डाबर च्यवनप्रास मैले त खान्छु, हजुरले नि भनेर राजेश दाइले भनिदिनु भयो भने हामी पत्ताउँछौँ, हामीले डाबर किनिहाल्छौँ। किन किन्छौँ, वाइ, हामीले किन किन्छौँ? जब राजेश हिमालले तपाईँको चाहिँ नेपाल टप सब ठिकठाक भनेर भनिदिनु भयो भने
हामीले नेपाल टप किन युज गर्छौँ? किनभने हाम्रो दिमागमा छाप परिसकेको छ। हामीले राजेश हमालको फिल्म यति धेरै हेरेका छौँ कि जस्तो कि हिरोले सदैव राम्रो काम गर्छ। सो त्यही भएर तपाईँको मार्केटिङ भिडियोमा पनि हिरोलाई, सेलिब्रिटीलाई, तपाईँको चाहिँ स्पोर्ट्स पर्सनलाई, जो पनि लिडर छ, रवि लामिछानेलाई जस्तो कि अम्बे सिमेन्टको एडभर्टिजमेन्टमा राखिएको छ। सो त्यस कारणले के छ, एउटा लिडर, एउटा हिरोलाई राख्नुपर्छ। अब तपाईँले भिलेनलाई मार्केटिङ भिडियोमा राख्नुभयो भने छाप कस्तो पर्न जान्छ? ए यो गुन्डा भनेपछि हामीलाई ठोक्दिहाल्नुपर्छ भन्ने हाम्रो मानसिकता रहेको हुन्छ। सो त्यस कारणले हामीले भिलेनले यदि मार्केटिङ भिडियोमा राखिएको छ भने त्यो कामै गर्दैन। र हामीले चाहिँ यदि कुनै हाम्रो ठुलो कम्पनीजहरूले हाम्रो प्रडक्टलाई युज गर्नुभएको छ भने हामीले उहाँको कुराहरूलाई पनि आफ्नो भिडियोमा इन्क्लुड गराउन सकिन्छ। सो त्यस कारणले यस्तो पर्सनलाई राखेर पेमेन्ट गरेर यस्तो पर्सन हाम्रो जुन चाहिँ लिडर्सहरूलाई चाहिँ राख्नुभयो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ। ओके, सो द्याट वुड बी रियली नाइस। त्यो एकदमै राम्रो हुन्छ र तपाईँको भिडियो राम्रो हुन्छ। जस्तो कि ई सेवाको हेर्नुहुन्छ भने ई सेवामा सबै कुरा छ। हेर्नुहोस् है, ई सेवाको इक्जाम्पल हामीले हेर्न सक्छौँ। विपिन कार्कीलाई फिचर गरेर चाहिँ राखेको छ। जस्तो कि ई सेवाको धेरै फिचरहरू छ। हेर्नुहोस् है, जहिले पनि मार्केटिङ भिडियोमा तपाईँको धेरै सर्भिसेसहरू छ भने एउटा सर्भिसलाई फोकस गरेर बरु सिरिजहरू निकाल्दा बेस्ट हुन्छ। जस्तो कि ई सेवाले अहिले त्यही गरिरहेको छ। जस्तो कि पेमेन्ट टपअपबाट हुन्छ नि बाबु भनेर विपिन छेत्रीको यो विज्ञापन पनि तपाईँले यो एड पनि हेर्न सक्नुहुन्छ। र अरू प्लेनको लागि, अरूहरूको छुट्टैको लागि छुट्टै तरिकाको सानो भिडियोहरू पनि निकालिएको छ। र मार्केटिङ भिडियो सदैव छोटो हुनुपर्छ, सदैव, अलवेज म्याक्सिमम भयो भने 2 मिनट, नत्र भए त्योभन्दा पनि छोटो हुनुपर्छ। र तपाईँको प्रब्लम र सल्युसनको लागि चाहिँ 45 मिनट्स हुनुपर्छ। हाउ इट वर्क्सको लागि 1 मिनट हुनुपर्छ। किनभने मैले अहिले नै बताइसकेँ कि हाउ इट वर्क्स तपाईँले बताउनु भयो भने उनीहरूलाई विश्वास हुन्छ, कन्फिडेन्स हुन्छ तपाईँको प्रोडक्टलाई प्रयोग गर्नको लागि। सो हाउ इट वर्क्स पनि राम्रो हुनुपर्छ। र ऱ्यापअप र प्याचअप त हुनै पर्यो। ओके, अब हामीले भिडियो छोटो बनायौँ भने किन राम्रो हुन्छ त? एउटा कुरा त मान्छेहरूले धेरै समयसम्म भिडियो हेर्दैनन्, एउटा पोइन्ट। र अर्को कुरा भनेको तपाईँको त्यसलाई फेसबुकमा राख्नुभयो या युट्युबमा राख्नुभयो भने त्यो चाहिँ वाच आवरको आधारमा फेसबुकले, युट्युबले ऱ्याङ्कलाई माथि सिफ्ट गर्ने गर्दछ। कसैले सर्च गर्यो भने जस्तो ई सेवाको विपिन कार्कीलाई राखे पछाडि भ्यू कति धेरै आइरहेका छन्, किनकि सानो भयो र के राखेको छ, एउटा आर्टिस्टलाई राखेको छ। सो त्यस कारणले हामीले यो पनि ट्रिकलाई अपनाउन सक्छौँ। ओके, सो साथीहरू, यो नै भयो कुराहरू। प्लिज यसलाई रिपिटेडली हेर्नुहोस्। यसमा मैले धेरै कुराहरू भनेको छु र अब आउने भिडियोहरूमा पनि मैले धेरै कुराहरू भन्ने छु। र तपाईँको लागि एउटा मैले होमवर्क पनि ल्याएको छु। होमवर्क के रहेको छ भने तपाईँले एउटा मार्केटिङ भिडियो बनाउनुहोस् यो कुरालाई इन्क्लुड गरेर। र साथीहरू, यसलाई इन्क्लुड गर्दाखेरि एउटा कुरा ख्याल गर्नुहोस्। जस्तो कि तपाईँले पहिला स्क्रिप्ट लेख्नुभयो, स्क्रिप्ट लेखेपछि माइक्रोसफ्ट एक्सेलमा तपाईँले यो काम गर्न सक्नुहुन्छ। स्क्रिप्ट लेख्ने र 7 वटा कलम बनाउने, सिम्पल हैन, तपाईँको अनएक्सपेक्टेड गरेर जुन मैले सक्सेस फ्याक्टर भनेको थिएँ, र तिनीहरूलाई राख्ने, कलममा राख्ने। र त्यस पछाडि त्यो स्क्रिप्ट लेखे पछाडि 0 र 1 दिने। यदि नराम्रो छ भने 0 र राम्रो छ भने 1 दिने। र यसरी तपाईँको यो 7 वटा फ्याक्टर मध्ये 4 वटा फ्याक्टर राम्रो भयो भने द्याट वुड बी अ नाइस स्क्रिप्ट। त्यो स्क्रिप्ट चाहिँ एकदमै राम्रो हुन्छ। यदि त्यो भन्दा भएन भने चाहिँ तपाईँको स्क्रिप्ट त्यति राम्रो मानिँदैन। ओके, सो यो गरेर अनि तपाईँले अर्को कुरा के पनि अपनाउनु पर्छ भने फर्स्ट र लास्ट सिन चाहिँ एकदमै टचिङ हुनुपर्छ, एकदमै इमोसनल हुनुपर्छ, एकदमै दिमागमा छिर्ने किसिमको चाहिँ हुनुपर्छ। यो जे गरेर हुन्छ, जस्तो कि सेन्टर फ्रुटको के गरे हुन्छन्, गरे हुन्छन्, अनि सेन्टर फ्रुट क्यासे जे पाइ भनेर चाहिँ भने हुन्छ नि। सो एक्ज्याक्टली द सेम जे गरेर हुन्छ यो फर्स्टको र लास्टको चाहिँ यहाँ छिराउनै पर्छ मानिसहरूलाई। ओके, सो हाम्रो काम भनेकै लोगो र हाम्रो जुन प्रोडक्टको नाम चाहिँ उनीहरूको दिमागमा छिराउने नै हाम्रो मार्केटिङ भिडियोको उद्देश्य हो। तपाईँ जे गरे पनि गर्नुहोस्, तर यो 7 वटा फ्याक्टर चाहिँ इन्क्लुड हुनु पर्यो। सो त्यस कारणले तपाईँले एउटा यस्तै भिडियो बनाउनुहोस् र हाम्रो चुलो भन्ने फेसबुक पेजमा तपाईँले मेसेजमा पठाउनु होला। र त्यस पछाडि हामीले युट्युबमा पनि तपाईँको भिडियोलाई हामीले सेयर गर्नेछौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। जाँदै अन्तिममा म सदैव यही भन्छु, बी सिम्पल बी स्याम्पल। र म तपाईँको मायाप्रति एकदमै आभारी छु। धेरै धेरै धन्यवाद।